आज फेरि तपाईहरुको बीचमा आउने परमेश्वरले यो मौका दिनुभएको छ। यसको लागि प्रभुलाई धन्यवाद भएको होस्। र आज म ईसाई जीवनबारे एक दुईवटा कुराहरू तपाईहरुको बीचमा म राख्न लागिरहेको छु। अनि हामी ईसाई भएको कारणले गर्दाखेरि हामी कोही पनि एउटा कमजोर प्रकारको ईसाई जीवन जिउन चाहदैनौं। हारेको क्रिस्चियन जीवन जिउन चाहदैनौं। हामी सबैजना एउटा असल क्रिस्चियन जीवन, एउटा विजयी क्रिस्चियन जीवन हामी जिउन चाहन्छौं। तथापि तपाईं र मलाई थाहा छ कि हाम्रो अगाडि धेरै यस्ता जाँचहरू छन्, धेरै यस्ता परीक्षाहरू छन्, धेरै यस्ता कुराहरू छन् जसको कारणले गर्दाखेरि हामीले चाहे जस्तो जीवनलाई जिउन कहिलेकाहीँ हामीलाई कठिनाई परिरहेको हुन्छ। तर पनि तपाईं र मेरो निम्ति एउटा आशाको कुरा के छ भने पहिलो कोरिन्थी 3:16 ले यसरी भन्छ, तिमीहरू परमेश्वरका मन्दिर हौ, परमेश्वरका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? पहिलो कोरिन्थी 3:16। यो पदले चाहिँ यहाँनिर के भन्छ भने परमेश्वरको मन्दिर तिमीहरू हौ अनि परमेश्वरको आत्मा चाहिँ तिमीहरूमा वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? यानी कि यो पदले यहाँ के भन्दैछ भने पवित्र आत्मा चाहिँ हामी हरेकसँग वास गर्नुहुन्छ, प्रभुका जनहरूको साथमा उहाँ इन्डवेल गर्नुहुन्छ, वास गर्नुहुन्छ भन्ने कुराहरू यहाँ लेखेको हामीले पाउँछौँ। एउटा प्रश्न हाम्रो मनमा आउन सक्छ, पवित्र आत्मा हाम्रो जीवनमा किन वास गर्नुहुन्छ भन्दाखेरि पहिलो कुरो चाहिँ पवित्र आत्मा हाम्रो जीवनमा वास गर्नुहुन्छ हामीलाई दिनहौं शुद्धिकरण गर्नको लागि, दिनहौं हामीलाई सेन्टिफाई गर्नको लागि पवित्र आत्मा हाम्रो जीवनमा वास गर्नुहुन्छ। हामी देख्दछौं कि जब प्रभु येशू ख्रीष्ट स्वर्गरोहण हुनुभयो त्यस पछाडि उहाँले पवित्र आत्मालाई यस धरतीमा पठाउनु भएको हामी यहाँनिर पाउन सक्छौं। अनि उहाँको थुप्रै मिनिस्ट्रीहरू मध्येमा एउटा मिनिस्ट्री अर्थात् एउटा काम के हो भन्दाखेरि हामीलाई आत्मामा शुद्ध गर्नु। पहिलो कोरिन्थी 6:11 ले यहाँनिर यसरी भन्छ, म पढ्दैछु। पहिलो कोरिन्थी 6:11, अब तिमीहरूमा कोही कोही यस्तै थिए तर प्रभु येशू ख्रीष्टको नाउँमा र हाम्रो परमेश्वरको आत्माले तिमीहरू पखालिएका, पवित्र भएका र धर्मी ठहरिएका छौ। यो पदले भन्छ कि तिमीहरू चाहिँ पवित्र आत्माले पखालिएर तिमीहरू के भएका छौ? धर्मी ठहरिएका छौ भन्ने कुरा यहाँनिर बताएको हामी यहाँनिर पाउँछौँ। अनि यसरी रोमी 8:29 अनुसार चाहिँ पवित्र आत्माले हामीलाई दिनहौं शुद्धिकरण गर्नुहुन्छ ताकि हामी प्रभु यीशु ख्रीष्टको रूपमा बनिँदै जान सकौं, प्रभु यीशु ख्रीष्टको रूपमा हामी ढालिँदै जान सकौं। र हेर्नुहोस् परमेश्वरको वचन बाइबलले भन्छ यर्मिया 17:9 कि मानिसको हृदय चाहिँ सबैभन्दा बेसी छली हुन्छ भन्ने कुरा लेखेको त्यहाँ हामी पाउँछौं। मान्छेको हृदय चाहिँ छली छ। अनि लुकाको किताब 6:45 ले भन्छ मानिसको हृदयमा जे कुराले भरिएको हुन्छ त्यही कुरो नै मुखबाट निस्किन्छ भन्ने कुरा त्यहाँ लेखेको हामी यहाँनिर पाउँछौँ। हाम्रो मनमा नराम्रा कुराहरूको के भनौँ भनेदेखिलाई भण्डार कहिलेकाहीँ हामी पाउँछौँ। हामीसँग नराम्रो सोचहरू, हामीसँग नराम्रो विचारहरू, हामीसँग ईर्ष्याको भावनाहरू, रेस्टको भावनाहरू हुन्छ। अनि समय कालमा ती कुराहरू नै हाम्रो जीवनबाट निस्कँदछ। यसै कारणले गर्दा परमेश्वरले आफ्नो पवित्र आत्मा हामीलाई दिनुभएको छ ताकि उहाँले हामीलाई दिनहौं शुद्ध गर्न सकुन्। हाम्रो प्रत्येक जीवनमा प्रभुले हामीलाई शुद्ध गर्नुहुन्छ आफ्नो पवित्र आत्माद्वारा। यसै कारण कसैले भनेको छ कि प्रभु यीशु ख्रीष्ट चाहिँ परमेश्वरले हामीलाई इटर्नल लाइफको निम्ति दिनुभएको छ, तर पवित्र आत्मा चाहिँ उहाँले हामीलाई इन्टर्नल लाइफको लागि दिनुभएको छ। यानी कि परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ अनन्त जीवनको लागि दिनुभएको छ भनेदेखिलाई पवित्र आत्मा चाहिँ हाम्रो अन्दरको जीवनको लागि दिनुभएको छ। के तपाईं र म दिनहौं पवित्र आत्माद्वारा शुद्ध भइरहेका छौं? के हाम्रो शुद्धिकरण भइरहेको छ? प्रिय, हाम्रो जीवनमा कुनै यस्ता पापहरू हामीलाई आभास हुन्छ भने हामीले प्रभुको चरणमा ल्याउन पर्छ, हामीले पश्चाताप गर्नुपर्छ अनि प्रभुले हामीलाई त्यो पापहरूबाट शुद्ध गर्नुहुन्छ। दोस्रो कुरो
पवित्र आत्माले चाहिँ हामीलाई फलवन्त बनाउनुहुन्छ। पवित्र आत्माले चाहिँ हामीलाई फलवन्त बनाउनुहुन्छ। तपाईँले हेर्नु भने गलाती 5को 22 देखि लिएर 23 पदमा तपाईँ हामीलाई थाहा छ यो पद हामी सबैको लागि नयाँ होइन। जम्मा यहाँ पवित्र आत्माद्वारा फल्ने 9वटा फलहरूको विषयमा लेखेका हामीहरू पाउँछौँ। पढेको राम्रो होला, म एकचोटि पढ्न चाहन्छु। गलातीको किताब 5को 22-23। तर आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ताका विरुद्धमा कुनै व्यवस्था छैन। र यहाँनिर 9वटा पवित्र आत्माको फलहरूको विषयमा बताएको हामी यहाँनिर पाउन सक्दछौँ। अर्थात् पवित्र आत्मा हाम्रो जीवनमा हुनुहुन्छ कि हामीलाई चाहिँ हाम्रो जीवनमा फलवन्त तुल्याउनुको लागि। अनि तपाईँले हेर्नुभयो भने यूहन्ना 15:8 प्रभुले भन्नुभएको छ, यसरी भन्नुभएको छ यूहन्ना 15:8। त्यो पनि हामी पढिहालौँ। यूहन्ना 15:8 यहाँ फलको विषयमा प्रभु येशू ख्रीष्टले कुरा गर्नुभएको हामीले पाउँदछौँ। तिमीहरूले धेरै फल फलायो भने त्यसैमा मेरो पिताको महिमा हुनेछ र तिमीहरू मेरो चेला हुनेछौ। यहाँ के भन्दछ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा जुन फल हुन्छ त्यसले चाहिँ परमेश्वरलाई महिमा तुल्याउने कुरा बताएको छ। त्यसले चाहिँ परमेश्वरलाई खुसी तुल्याउने कुरा बताएको हामी यहाँनिर पाउँदछौँ। अनि तपाईँले हेर्नुभयो भने मत्तीको किताब 21:18 18देखि 19 प्रभु येशू ख्रीष्ट त्यो यरुसलेमको यात्रामा जाँदै गर्नुहुँदाखेरि त्यो नेभाराको रूपमा उहाँले फल खोज्नु भएको कुरा त्यहाँनिर पाउन सक्छौँ। अनि त्यहाँ फल नपाउँदाखेरि त्यो नेभाराको रुखलाई उहाँले श्राप दिनुभएको कुरा हामी देख्न पाउँछौँ। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले चाहिँ आफ्ना जनको जीवनमा यसरी फलको खोजी गर्नुहुँदो रहेछ भन्ने कुरो हामी यहाँनिर पाउन सक्छौँ। एकचोटि एकजना प्रचारक भाइले भन्दै गरेको मैले सुन्दै थिएँ, हामी चाहिँ परमेश्वरको गिफ्टहरू खोजिरहन्छौँ अरे। परमेश्वरको गिफ्टको खोजीमा हामी लागिरहन्छौँ अनि प्रार्थना गर्छौँ मलाई त्यो गिफ्ट चाहियो भनेर। तर यहाँ प्रभुको वचन बाइबलले चाहिँ यहाँनिर के भन्छ भने परमेश्वरले चाहिँ हाम्रो जीवनमा आत्माको फलहरू खोज्नुहुन्छ। उहाँले चाहिँ हाम्रो जीवनमा आत्माको फल खोज्नुहुन्छ। के तपाईँ र म चाहिँ गिफ्टहरू खोज्दैछौँ कि परमेश्वरको निम्ति फलहरू प्रड्युस गर्नको लागि हामीले खोजिरहेका छौँ? अनि तपाईँले हेर्नुभयो भने वचनको किताब 92:12 लिएर 14 हेर्नुभयो भने त्यहाँ पाउनु सक्नुहुन्छ कि धर्मी जनहरू चाहिँ बुढेसकालसम्म फलवन्त हुनुहुन्छ, उनीहरूले फलहरू फलाइरहन्छ भनेर बताएको छ। हरेक परिस्थितिहरूमा, हरेक समयहरूमा धर्मी जनले चाहिँ फलहरू फलाइरहन्छ। राम्रो सिजनमा, नराम्रो सिजनमा, सजिलो सिजनमा, असजिलो सिजनमा, हरेक परिस्थितिहरूमा पनि फलहरू फलाइरहेको हुन्छ। प्रभुको वचन बाइबलले हामीलाई यही कुरो बताउँदछ। के हाम्रो जीवनमा परमेश्वरले खोज्नु भएको फलहरू दिनौँ फलिरहेको छ? हामीले जाँच गर्नुपर्ने कुरा। अनि अन्तिम र तेस्रो कुरो चाहिँ यहाँनिर के छ भने पवित्र आत्माले चाहिँ हामीलाई परमेश्वर पिताको इच्छालाई पुरा गर्नको लागि सहायता गर्नुहुन्छ। यूहन्नाको किताब 16 हामी हेऱ्यौँ भने यहाँ प्रभु येशू ख्रीष्टले पवित्र आत्माको विषयमा यसरी बताउनु भएको हामी पाउँछौँ। यूहन्ना 16:12-13 म पढ्दैछु। तिमीहरूलाई भन्ने मसँग अझ धेरै कुरा छन्, तर अहिले तिमीहरू सहन सक्दैनौ। तैपनि जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले सबै सत्यमा तिमीहरूलाई बाटो देखाउनुहुनेछ। किनभने उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, तर जे उहाँले सुन्नुहुन्छ ती बोल्नुहुनेछ औ तिमीहरूलाई अब हुने कुराहरू घोषणा गर्नुहुनेछ। र यहाँनिर प्रभुले के भन्नुहुँदैछ भन्दाखेरि पवित्र आत्मा आउनुहुनेछ र उहाँले चाहिँ तिमीहरूलाई बाटो देखाउनुहुनेछ, सत्यमा बाटो देखाउनुहुनेछ। उहाँले चाहिँ तिमीहरूलाई चाहिँ के सत्य कुरा हो त्यो देखाउनुहुनेछ। परमेश्वरको बारेमा तिमीहरूलाई उहाँले बताउनुहुनेछ। यहाँनिर पवित्र आत्माले चाहिँ तिमीहरूलाई परमेश्वरको बारेमा, उहाँको इच्छाको बारेमा तिमीहरूलाई चाहिँ उजागर गर्नुहुनेछ,
इल्युमिन गर्नुहुनेछ भन्ने कुराहरू है, प्रष्ट पार्नुहुन्छ भन्ने कुराहरू यहाँनिर बताएको हामी यहाँनिर पाउँछौँ। अर्को शब्दमा भन्नु भनेदेखिलाई चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई परमेश्वरको इच्छालाई पुरा गर्न सहायता गर्नुहुन्छ। अनि तपाईँले हेर्नुभयो भने प्रेरित 8:29 पनि त्यहाँ फिलिपको विषयमा त्यहाँ लेखेको हामी यहाँनिर पाउँछौँ। परमेश्वरको आत्माले फिलिपले गर्नुपर्ने कुरा के हो त्यो त्यहाँनिर बताउनु भएको हामी त्यहाँनिर पाउन सक्छौँ। र हेर्नुहोस्, मैले यहाँनिर बताउनु खोजेको कुरो चाहिँ के छ भने पवित्र आत्माले चाहिँ हामीलाई जुन कुरो सही छ परमेश्वरको दृष्टिमा त्यो कुरो गर्नको लागि हामीलाई सहायता पुर्याउनुहुन्छ, उहाँले हामीलाई मद्दत गर्नुहुन्छ। मैले यो भनिरहेको छुइनँ परमेश्वरले चाहिँ परमेश्वरको आत्माले हामीलाई महान काम मात्र गर्नको लागि डोर्याउनुहुन्छ भन्ने कुराहरू मैले बताएको छुइनँ, तर प्रभुको वचनले भन्छ सही काम गर्नको लागि पवित्र आत्माले हामीलाई डोर्याउनुहुन्छ। अनि यशायाको किताब 56:2 तपाईँले हेर्नुभयो भने त्यहाँ पनि लेखेको छ जे ठिक छ त्यही गर भनेर परमेश्वरको वचन बाइबलमा त्यहाँ बताएको हामी हेरेर पाउँछौँ। हेर्नुहोस्, जब तपाईँले हेर्नुहुन्छ मत्तीको किताब 25:34 लिएर 40 तपाईँले हेर्नुभयो भने त्यहाँ के लेखेको हामी पाउँछौँ भने प्रभु यीशु ख्रीष्टले त्यो इन्साफको दिनमा चाहिँ हरेक कामहरूको जाँच पडताल गर्नुहुने कुरा त्यहाँनिर बताएको छ। अनि त्यस दिन चाहिँ जुन अनरेकग्नाइज्ड, कसैले पनि थाहा नगरेको, कसैले पनि याद नगरेको मसिना मसिना कामहरू जो प्रभुका निम्ति गरिएका हुन्छन् पवित्र आत्माको अगुवाईमा, तिनीहरू चाहिँ के हुनेछ? पुरस्कारको योग्य हुनेछ। अनि तपाईँले हेर्नुभयो भने मत्तीको किताब 7:21 र 21देखि 23 तपाईँले हेर्नुभयो भने त्यो दिन चाहिँ के गरिनेछ? ठुला ठुला कामहरू, मिरेकल्सहरू जसले गरेका हुन्छन्, भूतहरू तपाएका हुन्छन्, इत्यादि कुरा गरेका हुन्छन्, ती कामहरू चाहिँ तिरस्कृत हुनेछन् भन्ने कुरा त्यहाँनिर बताएको हामी यहाँनिर पाउँछौँ। हेर्नुहोस्, पढेको राम्रो होला एकताल। मत्तीको किताब 7:21 त्यहाँ लेखेको छ यसरी, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा पस्न पाउने छैन, तर त्यो जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्दछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ र तपाईँको नाउँमा सामर्थ्यका काम गरेनौँ र? अनि म तिनीहरूलाई खुल्लम खुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधम काम गर्ने हो, मबाट दूर हव। र यहाँ गतिलो काम गर्नेहरू मानिसहरूले त्यो दिन प्रभुको अगाडि क्लेम गर्नेछ, तपाईँको नाउँमा त हामीले अगमबानीहरू गऱ्यौँ, अनि तपाईँको नाउँमा हामीले सामर्थ्यको काम गऱ्यौँ। किनभने यो अगमबानी कुराहरू, सामर्थ्यको कामहरू चाहिँ सबै मान्छेले देख्छ अनि यसकै खोजी गरिरहेको हुन्छ। तर हेर्नुहोस्, यहाँ मत्तीको किताबमा तपाईँले 25 हेर्नुभयो भने, अघि मैले भन्दै थिएँ, म पढ्न चाहन्छु। यहाँ मत्तीको किताब 25:33 म पढ्दैछु। उहाँले भेडाहरूलाई आफ्नो दाहिने हातपट्टि र बाख्रालाई देब्रेपट्टि राख्नेछ। तब राजाले आफ्ना दाहिने हातपट्टिकाहरूलाई भन्नेछन्, आओ ए मेरो पिताको धन्य हो, औ राज्य जगतको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको छ, त्यो अधिकार गर। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियो, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियो, म परदेशी थिएँ, तिमीहरूले मलाई तिमीहरू कहाँ लग्यौ। हेर्नुहोस् त, यो मसिनो कामहरू, इन्सिग्निफिकेन्ट कामहरूलाई चाहिँ प्रभुले के गर्नुभएको छ? याद गर्नुभएको छ, अनि त्यसलाई चाहिँ उहाँले रिवार्ड दिनुभएको छ। तर जबकि यता गतिलो गतिलो कुराहरू छन्, तिनीहरू चाहिँ के भएका छन्? रिजेक्ट भएको कुरो हामीले देख्छौँ। प्रभुले ती गतिलो कुराहरूलाई चाहिँ रिजेक्ट गर्नुभएको कुरो हामी त्यहाँनिर पाउन सक्छौँ। र प्रिय, हामी यहाँनिर के देख्छौँ भने जसले मसिनो काम प्रभुको लागि गरे तिनीहरूलाई चाहिँ प्रभुले रिवार्ड दिने कुरा गरेको हामी यहाँनिर पाउँछौँ। तर महान कामहरू जसले मानिसले आफ्नो यशको निम्ति, आफ्नो खुसीको लागि, आफ्नो स्याबासीको लागि गरे अर्थात् गर्नेछन्, त्यस्ता कामहरू चाहिँ तिरस्कृत हुनेछन् भन्ने कुरा यहाँनिर बताएको हामी यहाँनिर पाउँदछौँ। र हेर्नुहोस्, पवित्र आत्माले चाहिँ हामीलाई सही काम गर्नको लागि अर्थात् प्रभुको इच्छा पुरा गर्नको लागि उहाँले हामीलाई सधैँ नै मद्दत गर्नुहुन्छ। हामी धेरैचोटि गतिलो गतिलो कुराहरू गर्न इच्छा गर्छौँ,
तर मसिना मसिना कुराहरू खुवाउने पियाउने सहायता गर्ने कुराहरूलाई चाहिँ हामीले नेग्लेक्ट गरिरहेका हुन्छौँ। किनभने ती कुराहरूले हामीलाई लाइमलाइटमा ल्याउँदैन, ती कुराहरूले हामीलाई रेकग्निसन दिँदैन। तर हेर्नुहोस्, हामी यहाँनिर के देख्छौँ भने पवित्र आत्माले चाहिँ हामीलाई त्यो महान काम होइन तर सही काम गर्नको लागि हामीलाई अगुवाई गर्नुहुन्छ। र मैले आज तपाईँलाई बताउँदै गरेको कुरो चाहिँ के छ भने हाम्रो जीवनमा एउटा विजयी जीवन जिउनको लागि परमेश्वरले आफ्नो पवित्र आत्मा हामीलाई दिनुभएको छ र पवित्र आत्माले हाम्रो जीवनमा दिनु हामीलाई शुद्ध गर्नुहुन्छ। पवित्र आत्माले हामीलाई फलवन्त तुल्याउनुहुन्छ अनि पवित्र आत्माले हामीलाई परमेश्वरको इच्छा पूरा गर्नको लागि सदैव सहायता गर्नुहुन्छ। प्रभुले तपाईँ हामी सबैलाई आशिष गरून्। जय मसीह।